पनि अहिले अमेरिकामा हुनुहुन्छ उहाँ यही कलेजमा पढेर अहिले पढाइको सिलसिलामा अहिले युएसमा जानु भएको छ र अमेरिकाको आयुवा राज्यमा बसोबास गर्दै आउनु भएको कम्प्युटर इन्जिनियर तथा सफल व्यवसायी राधेश पण्डितको प्रयास र प्रायोजकमा आज यो कार्यक्रम हुन गइरहेको छ र उहाँ आफैले अध्ययन गरेका यही वीरेन्द्र क्याम्पसमा भरतपुर चितवनमा साइबर सेक्युरिटी क्याम्पस इन्टरनेसनलद्वारा साइबर अपराध र सुरक्षा सम्बन्धी आज कार्यक्रम हुन गइरहेको छ र उहाँले हजुरहरूको लागि अमेरिकाबाट नै एउटा सन्देश भिडियो पठाउनु भएको छ एकैछिन हेरौँ है त कसलाई राम्रो विश्वास गर्ने या नगर्ने भन्ने कुराहरू उहाँले हामीलाई सिकाउनु भयो र यो प्रोग्राम स्पन्सर गर्नुभएको राधेश पण्डितलाई धेरै धेरै धन्यवाद हस्।
प्रमेश यादव म चाहिँ बीसीए महोदेन्द्र आज हाम्रो यो जुन प्रोग्राम भयो साइबर क्राइम सम्बन्धी हाम्रो पूजा दिदीलाई चाहिँ एकदम धेरै थ्याङ्क यू हामीलाई कति कुराहरू थाहा थियो कति कुरा थाहा थिएन जस्तै अब हामीले फ्री वाइफाई युज गर्नु हुँदैन अनि त्यसपछि कुन साइट चाहिँ सिक्योर छ त्यो कुन साइट सिक्योर थिएन त्यस्तो कुराहरू हामीलाई थाहा थिएन यस्तो इम्पोर्टेन्ट कुराहरू भनिदिनु भयो हामीले धेरै कुरा सिक्न पायौँ यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई अनि स्पेसली फ्रम युएस युएसदेखि नै हामीलाई स्पोन्सर गरिदिने राधेश पन्डितज्यूलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू यस वीरेन्द्र क्याम्पसमा अध्ययनरत विद्यार्थी बिसिए सेक्सनको आज यस प्रोग्रामबाट हामीले धेरै कुरा सिक्न पायौँ कुन सेक्युर साइड हो कुन साइडमा हामी जाने र कुन अनसेक्युर साइड हो कुन साइडमा नजाने अनसेक्युर साइडमा जाँदा हामीलाई कस्ता कस्ता बेफाइदाहरू हुन्छन् सेक्युर साइडबाट हामीले कसरी चलाउने भन्ने कुराहरू जान्न पायौँ त्यस्तै गरी हामीले कुनै पब्लिक प्लेसमा गएर फ्री वाइफाईहरू युज गर्दाखेरि कस्ता बेफाइदाहरू हुन्छन् भन्ने कुरा पनि हामीले राम्रोसँग जान्न पायौँ यस प्रोग्राम हेल्प गरिदिनुभयो यहाँ आएर दिदी पूजा गुरुङलाई पनि धेरै धेरै धन्यवाद भन्दै यस प्रोग्रामको स्पोन्सर राजेश पण्डितलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू